पद्मासन स्थिति देवी परम ब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। शुभ प्रभात, नमस्कार। दर्शकबिन ज्योतिष दर्शन कार्यक्रम को पर्खाई में बस्तुभा स्वदेश तथा विदेश में रहूका संपूर्ण दर्शकवृंद ज्योतिष दर्शन कार्यक्रम मेहो टेलीविजन हार्दिक स्वागत करद। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदी 7 बजेसम यह टेलीविजन प्रसारण होने गद। तपाईहरुले आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान अनि नोक्सान व्यापार व्यवसाय जुनसुकै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01-4587-641 हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदी 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबिलचोक सम्बन्धित गुरुको फोन नम्बर 98-86-63-536 सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर 5 नम्बर 6 नम्बर 7 नम्बर का दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98-69-36-650 सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी गराइरहेका छौँ। यस्तै भन्दा दर्शकिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखिको हुन्छ उहाँलाई स्वागत। हेलो, नमस्कार हजुर। हेलो, नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला। हेलो हजुर, म भोजपुरबाट हो, भोजपुरबाट हजुर। भन्नुहोस् कसको बारेमा? हजुर छोराको बारेमा। हजुर छोराको जन्म साल महिना कति भन्नुहोस्? हजुर छोराको बारेमा। हजुर छोराको जन्म साल महिना कति भन्नुहोस्? 2057 साल। हजुर 24 गते। 3 महिना 24 गते। 24 गते शनिबार बिहान 9:30 बजे। जन्म जिल्ला? भोजपुर हो। भोजपुर हो हजुर। भोजपुरको शाल्पा सिलिचोर। ल ठिक छ, हेरौँ के अरे तपाईँको बाबुको नाम राशि नक्षत्र के आउँछ। 2057 साल 3 महिना 24 गते अनि बिहान 9:30 बजे जन्म जिल्ला भोजपुर भन्नुभयो हो। ल ठिकै छ, यहाँ कम्प्युटरले अलिक डिस्टर्ब गरिरहेको छ। 2057 3 महिना 24 गते बिहान 9:30 बजे जन्म जिल्ला भोजपुर भन्नुभयो होइन? ल ठिक छ, तपाईँको बाबुको नाम राशि नक्षत्र मिल्छ मिल्दैन हेरौँ के अरे। अनि के बारको जन्म हो, के राशि हेर्नुहुन्छ? तपाईँको बाबुको शनिबारको जन्म कन्या राशि आउँछ त। हेलो हजुर, के बारको जन्म हो, के राशि हेर्दै हुनुहुन्छ? ल सोमबारको जन्म कन्या राशि हेर्नुहुन्छ। अनि तपाईँको बाबुको सरकारी जागिरमा समस्या आउँछ, विदेश जानुपर्छ भनिएको छ, के गर्नुभएको छ? ए हजुर शनिबारको जन्म विदेशको यात्रा हुन्छ भनिएको छ, के गर्नुभएको छ बाबुले? यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2057 साल 3 महिना 24 गते शनिबार परेको छ, हस्ता नक्षत्र दोस्रो चरण पबाट नाम उठेको छ, हस्ता नक्षत्र दोस्रो चरण पबाट नाम उठेको छ, राशिमा कन्या राशि छ। कन्या राशि हेर्नु होला, हस्ता नक्षत्र भनेको चन्द्रमाको नक्षत्र हो, धन पैसा कमाउने नक्षत्र हो भनिएको छ। यस्तै तपाईँको बाबुको सिंह लग्नबाट सुरु छ, लग्नको मालिक 11 स्थान बसेछ, लग्नको मालिक 11 स्थान बसेपछि राजा समानकै बन्छ भनेको छ। लग्ने स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थानमा चन्द्रमा छ, दोस्रो स्थानको चन्द्रमाले थन्काइ नसक्ने धन दिन्छ, सरकारी जागिर पनि दिन्छ भनेको छ। दोस्रो स्थानको चन्द्रमा आए स्थान दरबे स्थानमा चन्द्रमा बस्नु धेरै राम्रो हुन्छ भनेको छ। 3रौँ 4थौँ 5थौँमा कुनै ग्रह छैन, 6थौँ स्थान केतु, 12थौँ स्थानमा राहु छ, 6थौँ स्थान केतु, 12थौँ स्थानको राहुले आंशिक नागयोग परेको छ, 62% नागयोग परेको छ, 9 ग्रहका शान्ति गर्नुहोला। 7औँ 8औँ 9औँमा कुनै ग्रह छैन, 10औँ स्थानमा बृहस्पति छ, 10औँ स्थानको बृहस्पतिले ब्याङ्क म्यानेजर सिओ एकाउन्टेन्ट अडिटर पनि बनाउँछ, प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार पनि बनाउँछ, कपडाको स्टोरको मालिक पनि बनाउँछ भनेको छ 10औँ स्थानको बृहस्पतिले।
दशमी स्थान को शनि विदेश लै जान्छ। शनि र बृहस्पति विवादित युग छ, सानो सानो कार्य में हात हाल्दाखेरि ठूलो उद्योगपति तो बनाउँछ तर चाहिँ विभिन्न अवरोधहरु पनि आउँछ भनेको छ। राज्य स्थान को शनि पिता को स्वास्थ्य में समस्या पनि आउँछ। शनि र बृहस्पति विवादित युगले जग्गा जमीन घर केही किन्दाखेरि अवरोध भइरहन्छ भनेको छ। एघारौं स्थान में सूर्य बुध बुधातिथि योग सरकारी जागिर छ। बुध र मंगलले राष्ट्रपति योग छ। राष्ट्रपति योगले पतित्याग योग हुन्छ। विवाह ढिलो हुनु, पतिसँग सम्बन्ध नराम्रो हुनु, श्रीमती नेपाल आफू विदेश श्रीमती नेपाल भन्छ सूर्य र बुध र मंगलले। सूर्य र मंगल ज्वालायोग छ। ज्वालायोगले उद्योगपति बनाउँछ। सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन भनेको छ सूर्य र मंगल ज्वालायोग। बाह्रौं स्थानमा राहु र शुक्र छ। बाह्रौं स्थानको शुक्रले भद्रामस्तु शिवाचस्तु महालक्ष्मी प्रसिद्धतु रचेतु सदा सेवा आशित सन्तु सर्वदा। जति अर्काको सेवा गरौँ त्यति फाइदा हुन्छ भनेको छ। जति अर्काको सेवा गर्न सकौँ त्यति भाग्य उदय हुन्छ भनेको छ बाह्रौँ स्थानको शुक्रले। बाह्रौँ स्थानको शुक्रले तपाईँको नागयोग दोष लाग्दैन भनेको छ। बाह्रौँ स्थानको शुक्रले धन दिन्छ। राहु र शुक्र अमात्योग छ। अमात्योगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। पति पत्नी सम्बन्ध राम्रो हुन दिँदैन, लभ म्यारिज सक्सेस हुँदैन भनेको छ। तपाईँले नौटै ग्रहको शान्ति गर्नुहोला। नागयोग परेको छ आंशिक आंशिक। नागयोगले हात खुट्टा टुटफुट हुने अनि बाँडी बोलीमा समस्या आउने, विदेशको भिसा रिचेक हुने, राहु र शुक्र अमात्योग छ। तपाईँको बाबुलाई 18 वर्षदेखि 23 वर्षमा भद्रिका ग्रह चलाएको छ। अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ। लोकसेवा तयारी गर्नु, सानोतिनो जागिर खानु, राम्रोसँग पढ्नु भन्छ। 23 वर्षदेखि 29 वर्षमा उल्का ग्रह चल्छ। उल्का ग्रहले विदेशै लैजान्छ भनिएको छ। जागिर खाइयो भने टाढा टाढा सरुवा गरिदिन्छ। 23 वर्षदेखि 29 वर्षसम्म उल्का ग्रह चलेको छ। अब उल्का ग्रहले अलिकति पिताको सरकारी जागिरमा, पिताको स्वास्थ्यमा समस्या र जागिरमा टाढा टाढा अथवा विदेश जाने ग्रह चलिरहेको छ भनिएको छ। हामीले तपाईँहरूलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी गराइरहेका छौँ। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो, नमस्कार हजुर। हेलो, नमस्ते। हेलो, नमस्कार हजुर। हेलो, यस्तै हामीले तपाईँहरूलाई यो नागयोगको बारेमा जानकारी गराउँदैछौँ। यस्तै नागयोग भनेको 12 प्रकारको हुन्छ। यस्तै नागयोग पहिलो नम्बरमा अनन्त काल सर्पयोग हुन्छ र चाहिँ कुलिक काल सर्पयोग हुन्छ र बाँसुकी काल सर्पयोग हुन्छ र तपाईँको शङ्खपाल नाम गरेको काल सर्पयोग हुन्छ। त्यस्तै पद्म नाम गरेको काल सर्पयोग हुन्छ र महापद्म नाम गरेको काल सर्पयोग पनि हुन्छ र तक्षक नाम गरेको काल सर्पयोग पनि हुन्छ र कर्कट नाम गरेको काल सर्प पनि हुन्छ र शङ्खपाद नाम गरेको काल सर्पयोग पनि हुन्छ र पातक नाम गरेको काल सर्पयोग पनि हुन्छ र विषाक्त नाम गरेको काल सर्पयोग पनि हुन्छ र शेषनाग भन्ने काल सर्पयोग 12 प्रकारको हुन्छ। तपाईँको लग्न स्थानमा बाट सुरु भएर 12 कोठाका 12 काल सर्पयोगका 12 प्रकार हुन्छन्। यस्तै काल सर्पयोगको धेरै दुःख कष्ट दिने काल सर्पयोग पनि हुन्छ र लग्न मा पीडित बनाउने काल सर्पयोग पनि हुन्छ। राहु र बृहस्पति गुरु चण्डाल दोषले बनाउने काल सर्पयोग पनि हुन्छ र ग्रहयोगले बनाउने काल सर्पयोग पनि हुन्छ र चन्द्रमाबाट कुनै पनि ग्रहलाई नदेख्ने काल सर्पयोग पनि हुन्छ। यस्तै तपाईँको राहु र शुक्र अमात्य योगबाट बर्ने काल सर्पयोग पनि हुन्छ। तपाईँका छोरालाई राहु र शुक्र अमात्य योगबाट बरेको काल सर्पयोग परेको छ। अब केतुबाट सुरु भएको काल सर्प हो र असाध्यै धनी सुखी सम्पन्न पनि बन्छ भनिएको छ। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, हेलो। यस्तै तपाईँहरूका चिनामा हरेक योग विधि पद्धति हुन्छन् र काल सर्पयोग पनि 12 प्रकारको हुन्छ। यस्तै काल सर्पयोगले दोष नलाग्ने पनि हुन्छ। सबै व्यक्तिलाई काल सर्पयोग परेर सबै व्यक्तिलाई नराम्रो नगर्ने हुँदैन। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हजुर, नमस्कार सर। नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा? मेरो बारेमा हजुर। जन्म साल महिना कति भन्नुहोस्? मेरो जन्म साल 2046 साल वैशाख 24 गते शनिबार। अनि तपाईँको यो 24 गते जाने 25 गते लाग्ने हो कि 23 गते जाने 24 गते लाग्ने हो? 24 गते जाने 25 गते लाग्ने। 24 गते जाने 25 गते लाग्ने बिहान 4 बजे। हजुर, तपाईँले 24 गते जाने 25 गते लाग्ने भन्नु पर्यो त। तपाईँको चाहिँ 24 गतेको चिना बन्छ। तपाईँले 24 गते जाने 25 गते लाग्ने बिहान 4 बजे, 4 बजे सूर्य ग्रहले गति लिँदैन तपाईँको, त्यो भएको कारणले 24 गते जाने 25 गते लाग्ने हानु भने 24 गतेको चिना बन्छ तपाईँको। अनि तपाईँको त शनिबार जाने आइतबार लाग्ने वृख राशि आउँछ, के नाम राशि नक्षत्र हेर्नुहुन्छ होला? मेरो वृख राशि नै उदय प्रसाद सुवेदी हो नाम। अनि तपाईँको विदेशको यात्रा र जागिर दिइरहेछ, के गर्नुहुन्छ? अहिले मैले नेपालमा जागिर पनि गरिरहेको छु, विदेशतिर पनि ट्राई गरिरहेको छु। हो, त्यही विदेशको यात्रा राम्रो हुन्छ। प्रोजेक्ट र सङ्घ संस्थाको जागिर हो।
हजुर हजुर संघ संस्थाको जागिर खाइ जागिर छैन यो टेलिभिजन हेर्दै गर्नुस् अनि विवाह गर्नुभयो सन्तान कति छन् दुईटा विवाह गरे सर दुईटा सन्तान छन् एउटा छोरा एउटा छोरी छ त यो टेलिभिजन हेर्दै गर्नुस् उहाँले भन्नुभएको छ 2046 साल 2 महिना 24 गते शनिबार जाने आइतबार लाग्ने 24 गते जाने 25 गते लाग्ने तपाईँ आइतबार 25 गते नै बर्थडे मनाउनुहोस् केही भएन तर 24 गतेको चिना बन्छ रोहिणी नक्षत्र पहिलो चरण ओबाट नाम उठेको छ रोहिणी नक्षत्र पहिलो चरण ओबाट नाम उठेको छ राशिमा वृख राशि छ त्यहाँको गुरुले ईबाट ऊबाट र बबा बीबाट पनि राख्नुभयो होला तपाईँको चाहिँ वृख राशि नै आउँछ तपाईँको मिन लग्नबाट सुरुवात छ मिन लग्नबाट सुरुवात चाहिँ लग्नको मालिक तेर्सो स्थान बसेछ लग्नको मालिक तेर्सो स्थानमा बसेपछि धेरै मिहिनेत परिश्रम गर्नुपर्छ भनेको छ दोस्रो स्थानमा शुक्र छ आय स्थानमा सूर्य बसेको छ दोस्रो स्थानको सूर्यले सरकारी जागिर दिन्छ दोस्रो स्थानको सूर्यले थन्काइ नसक्ने धन दिन्छ तेर्सो स्थानमा चारवटा ग्रह तेर्सो स्थानको चारवटा ग्रहले कुल अधिप कुलको राजा हुन्छ पढ्दै गयो भने डक्टर बनिन्छ राजनीतिमा लागे मन्त्री हुन्छ विदेश गएर बसे विदेशी नागरिक हुन्छ बिजनेस व्यापार गर्यो भने उद्योगपति बनाउँछ तेर्सो स्थानको बुध र चन्द्रमाले काँचो कपडाको व्यापारी बनाउँछ बृहस्पति र चन्द्रमाले गजकेशरी बनाउँछ उद्योगपति बनाउँछ शुक्र र चन्द्रमाले लटारी चिट्टाहरू पनि पर्छ यस्तो मान्छेलाई भनेको छ तेर्सो स्थानको बुध र बृहस्पतिले ढिलासुस्ती हुन्छ तपाईँको अब केमा ढिलासुस्ती हुन्छ त जागिर थाई जागिर हुन ढिलो हुने हो कि विदेश पुग्न ढिलो हुने हो कि सुखी सम्पन्न बन्न ढिलो हुने हो बुध र बृहस्पति एकै ठाउँमा बस्यो भने तपाईँको कुलदेवताको दोष देखिन्छ कुलदेवतालाई राम्रोसँग पुज्नुहोस् पुज्नु भएको छ भने ठिक छ बृहस्पतिको पुष्पराज पोखराज अथवा बुधको पन्ना लाउनुहोस् तपाईँको कामहरू छिटो छिटो बन्छन् भनेको छ चौथो स्थान मङ्गल छ तपाईँ माङ्गलिक हुनुहुन्छ विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुहोला चौथो स्थानको मङ्गलले माङ्गलिक योगले श्रीमती आफ्नो केही स्वास्थ्यमा समस्या ल्याउने बच्चा जन्मिँदा केही गर्दा सानोतिनो सर्जरी अपरेसन हुने चोटपटक लगाउने भनेको छ चौथो स्थानको मङ्गलले चौथो स्थानको मङ्गलले पुलिस सेनातिरको जागिर पनि दिन्छ भनेको छ पञ्चममा कुनै ग्रह छैन छैटौँ स्थान केतु बाह्रौँ स्थानमा राहु तपाईँलाई पनि आंशिक नागयोग परेछ आंशिक नागयोगले धेरै सुखी सम्पन्न पनि बन्न सक्छ कहिलेकाहीँ समस्याको विषय पनि बन्छ भनेको छ सातौँ आठौँ नौमा कुनै ग्रह छैन दसौँ स्थानमा शनि छ दसौँ स्थानको शनिले विदेशै जान्छ युरोप कन्ट्रीतिर भनिएको छ जापान अमेरिका अस्ट्रेलिया क्यानाडा पोर्चुगल पोल्यान्डतिर जाँदा राम्रो हुन्छ दसौँ स्थानको शनिले रङ सम्बन्धी उद्योग सम्बन्धी व्यापार सम्बन्धी राम्रो हुन्छ भनेको छ एघारमा कुनै ग्रह छैन बाह्रौँ स्थानमा राहु छ बाह्रौँ स्थानको राहुले अलिकति धन टिक्न दिँदैन खर्चै खर्च बढी गराइदिन्छ भनेको छ तपाईँले भन्नुभयो 2046 साल अब 46 सालमा तपाईँलाई कुन ग्रह चलेको छ र अहिले तपाईँको परिस्थिति अवस्था व्यवस्था परिस्थिति के छ भन्ने कुरा अब तपाईँ 46 सालले अहिले तपाईँ 34-35 वर्षको हुनुभयो तपाईँलाई उल्का ग्रह चलाएको छ विदेशको यात्रा हुन्छ भनेको छ खाएको जागिर छोड्ने विदेश जान मन लाग्ने फ्याकल्टी चेन्ज हुने जागिरमा टाढा टाढा हुने अथवा जागिर छोड्न मन लाग्ने विदेशको यात्रा हुने भन्छ शनि ग्रह चलिरहेछ तपाईँको 36 वर्षमा विदेशको यात्रा हुन्छ भनेको छ कुन देश जानुहुन्छ युरोप कन्ट्रीतिरको यात्रा छ तपाईँ जान सक्नुहुन्छ र यो नौ ग्रहका शान्ति गर्नुहोस् बुधको पन्ना लाउनुहोस् तपाईँको भिसा आउँछ हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी गराइरहेका छौँ यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ कहाँदेखिको हुन्छ उहाँलाई स्वागत हेलो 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 नमस्कार हजुर नमस्कार हजुर भन्नुहोस् कहाँदेखि होला कसको बारेमा हजुर छोरीको बारेमा मेरो छोरीको जन्ममिति चाहिँ 2068 साल हजुर जेठको 19 गते जेठको 19 गते समय 10:29 गुरु जन्म जिल्ला जन्मेको जिल्ला भन्नुहोस् काठमाडौँ हो 2068 साल 2 महिना 19 गते 10:29 बिहान जन्म जिल्ला काठमाडौँ हो हजुर ल ठिक छ हेरौँ के अरे तपाईँको छोरीको नाम राशि नक्षत्र के आउँछ के बारको जन्म अनि तपाईँको छोरीको बिहीबारको जन्म वृख राशि आउँछ के बारको जन्म हो हेलो हजुर तपाईँको छोरीको बिहीबारको जन्म वृख राशि आउँछ के बारको जन्म हो हजुर अनि तपाईँको छोरीको औँसी तिथि योग छ औँसी तिथि योगले जन्मदिने माता पिताको स्वास्थ्यमा समस्या आउँछ पिताको सरकारी जागिरमा अवरोध गर्छ पितालाई टाढा राख्छ भन्छ के भएको छ ल यो टेलिभिजन हेर्दै गर्नुहोस् उहाँले भन्नुभएको छ 2068 साल 2 महिना 19 गते बिहीबार परेको छ रोहिणी नक्षत्र चौथो चरण बीबाट नाम उठेको छ रोहिणी नक्षत्र चौथो चरण बुबाट नाम उठेको छ राशिमा वृख राशि छ वृख राशि हेर्नुहोस् चर लग्नबाट सुरुवात छ चर लग्नबाट सुरु भने विदेशै जान्छ भनिएको छ लग्न स्थान दोस्रो स्थान कुनै गर्छन् तेर्सो स्थानमा शनि छ तेर्सो स्थानको शनिले आफूभन्दा पछाडि दाई भाइ पनि हुन्छ तर अलि ढिलो जन्मिन्छ भनेको छ तेर्सो स्थानको शनिले बन्धु बान्धव इष्ट मित्रसँग नजिक बस्दैन धेरै टाढा गएर बस्छ भनेको छ विदेश पनि जान्छ भनेको छ
चौथे स्थान कुनेगर छैन, पंचम स्थान में राहु एघारौं स्थान केतु छ, तपाईको छोरीलाई पनि नागयोग परेको छ, आंशिक नागयोग परेको छ। पंचम स्थान को राहु एघारौं स्थान केतुले आठ या बाह्र भन्दा माथिर पढ्न दिदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ भनेको छ। हार्ड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, वकिल सम्बन्धी भनेको छ। पंचम स्थान को राहु एघारौं स्थान केतुले महिनावारी पेट सम्बन्धी समस्या ल्याउँछ भनेको छ। पंचम स्थान को राहु एघारौं स्थान केतुले हड्डी नसा ढाडको समस्या ल्याउने, महिनावारी वायुजन्य रोग लागिरहन्छ भनेको छ। छैटौँ, सातौँ, आठौँ, नौमा कुनै गर्छन्, दसौँ स्थानमा बृहस्पति छ। दसौँ स्थान बृहस्पतिले ब्याङ्क म्यानेजर, सिओ, एकाउन्टेन्ट, अडिटर बनाउँछ, प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार बनाउँछ, कपडाको स्टोरको मालिक बनाउँछ। दसौँ स्थानको बृहस्पति र शुक्रले अलिकति श्रीमानसँग वैचारिक द्वन्द हुन्छ, बृहस्पति र शुक्र एकै ठाउँ बसो भनेको छ। दसौँ स्थानको मङ्गलले पुलिस सेनातिर गयो भने ब्रिगेड कमान्डर पनि बनाउँछ भनेको छ। दसौँ स्थान मङ्गल बसेको छ, तपाईँले बुध र मङ्गल राष्ट्रपति योग छ, राष्ट्रपति योगले पतित्याग योग हुन्छ भनेको छ। एघारौँ स्थानमा चारवटा ग्रह छन्, एघारौँ स्थानको चारवटा ग्रहले कुलदीपक, कुलको राजा बन्छ। एघारौँ स्थानको सूर्य र चन्द्रमाले पाइलट एरोस्टेल पनि बन्छ भनेको छ। बुध र सूर्यले बुधातिथि योग सरकारी जागिर छ। केतु र चन्द्रमा चन्द्रग्रहण, केतु र सूर्य सूर्यग्रहण छ। केतु र बुध प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ। केतु र चन्द्रमा चन्द्रग्रहण, केतु र सूर्य सूर्यग्रहण हेर्यो भने सञ्चय नहुने रोग पनि लाग्छ भनेको छ। टाउको सम्बन्धी, माइग्रेन सम्बन्धी समस्या आउँछ, रक्त सञ्चारको समस्या आउँछ, चिसोबाट बढी समस्या हुन्छ भनेको छ। औँसी तिथि योग परेको छ। केतु र चन्द्रमा चन्द्रग्रहण, केतु र सूर्य सूर्यग्रहण छ, तपाईँको छोरीको विदेशी नागरिक सुनिश्चित हुन्छ। यस्ता मान्छेलाई डिबी चिट्टा लटरीहरू पनि पर्न सक्छ, विदेशी नागरिक हुन्छ भनेको छ। विदेशमा यामारले नै विदेश नै बस्ने भनिएको छ सूर्यग्रहण चन्द्रग्रहणले। तर सूर्यग्रहण चन्द्रग्रहणले विभिन्न बाधा अवरोधहरू पनि, धेरै ठुला ठुला बाधा अवरोध पनि खेप्नुपर्छ भनेको छ। बाह्रौँ स्थानमा कुनै पनि ग्रह छैन। यो औँसी तिथि योगले जन्मदिने मातापिताको स्वास्थ्यमा समस्या ल्याउँछ भनिएको छ। आफ्नो पढाइमा अवरोध गर्छ भनेको छ। औँसी परेको छ तपाईँको छोरीलाई। तपाईँको छोरीलाई सात वर्षमा सिद्धा ग्रह चलो, सर्वकार्य सिद्धि। सात वर्षदेखि पन्ध्र वर्षमा तपाईँको छोरीलाई उल्का सङ्कटा ग्रह चल्याएको छ। सङ्कटौ, महासङ्कटौ, गृह त्यागम, सर्पवासम, कुलोत शोधनम, घर छोडेर बोर्डिङ च्यान्जाउने, स्कुल च्यान्जाउने, बिरामी हुने, पढाइमा अवरोध गर्ने, जन्मदिने मातापिताको केही स्वास्थ्यमा समस्या ल्याउने, मातापितालाई टाढा राख्ने, मातापिताको केही सर्जरी अपरेसन हुने, आफन्त मान्छे कसैलाई हजुरबा हजुरआमा कसैको मा केही स्वास्थ्यमा समस्या आउने, राहु ग्रह चलिरहेछ। पन्ध्र वर्षमा अलि मिहिनेत गरेर पढ्न भन्नुहोला। पञ्चम स्थान एघारौँ स्थानको मालिक चल्यो भने विद्या बुद्धि हानि नक्सानी पुर्याउने, बिरामी हुने, चोटपट लाग्ने, बोर्डिङ स्कुल कलेजहरू च्यान्जाउने भनिरहेको छ। पन्ध्र वर्षसम्म राहु ग्रह चलाएछ। राहु बाहु खाऊ, गृह त्यागम, सर्पवासम, कुलोत शोधनम, जन्मदिने मातापिताको स्वास्थ्यमा समस्या आउँछ, केही अवरोध हुन्छ पढाइमा भनिएको छ। यो तपाईँको छोरीलाई अलिकति नराम्रो योग परेको छ, औँसी पक्षले भेटाइसकेका छ। त्यो अब त्यो राम्रोसँग ग्रह शान्ति गर्नु र विदेशी नागरिक सुनिश्चित हुन्छ भनेको छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा पत्नीको आयु र भनेर हामीहरू भन्छौँ। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। हेलो। हेलो, नमस्कार हजुर। गुरु नमस्कार। हजुर भन्नुहोस्, कहाँदेखि होला? म यता सुन्दरी जलबाट हो अहिले। काठमाडौँ सुन्दरी जलबाट? हजुर गुरु। काठमाडौँबाट हामीले एकजनाको हेरिसक्यौँ। काठमाडौँ एउटै जिल्लाको दुईजनाको हुँदैन, अर्को दिन ट्राई गर्नुहोस् है। मेरो जन्म चाहिँ कैलाली भएको गुरु। ए, कैलाली हो, कैलाली भने भन्नुहोस्। हजुर, कैलालीमा म 2043 साल 9 महिना 22 गते। 2043 साल 9 महिना 22 गते, समय भन्नुहोस्। 11:55 जन्मेको गुरु। बिहान बेलुका? यो दिउँसो। बिहानको 11:55 जन्म जिल्ला कैलाली हो? हजुर गुरु। अनि तपाईँ काठमाडौँ राज्यको परे होला, काठमाडौँतिर बस्नु होला, म कैलालीदेखि हो भन्नु पर्यो त, जुन जिल्ला जन्मिनु भयो तिमीबाट भन्नु पर्यो। अनि तपाईँको के बारको जन्म भयो? मङ्गलबारको जन्म, मीन राशि आउँछ, के नाम राशि नक्षत्र हेर्नुहुन्छ? हो, मङ्गलबार हो गुरु, अनि झनक छबाट हेर्छु। मीन राशि। अनि तपाईँको सरकारी जागिर दिइरहेछ राज्य स्थानमा, सूर्य र बुध बुधातिथि योग सरकारी जागिर, तर तपाईँको भाग्य उदय सितिमिति हुँदैन भनिएको छ। भाग्य स्थानमा शनि बस्या छ, 32-36 वर्षभन्दा अगाडि भाग्यमा अवरोध गर्छ, अस्थायी जागिर खाने, व्यापार गर्ने भन्छ त। तपाईँले नागयोग परेको छ, ग्रहको शान्ति गर्नु भने थाई जागिर हुन्छ, नत्र भने अस्थायी जागिर हो भन्छ, थाई जागिर खानु भएको छ। हजुर गुरु, थाई जागिर हो। दशम स्थानमा सूर्य बुध छ, टेक्निकल काम गर्नुहुन्छ, के हो, खरदार हो कि सुब्बा? म हुन त अधिकृत हो, कम्प्युटरमा हो टेक्निकल, तर कस्तो भयो भने यो जागिरप्रति मोह नै भएन, के भयो, विदेश जान मात्र मन लागिरहेछ। यो टेलिभिजन हेर्दै गर्नु। उहाँले भन्नुभएको छ 2043 साल 9 महिना 22 गते मङ्गलबार परेको छ। उत्तर भाद्रा नक्षत्र तेर्सो चरण झबाट नाम उठेको छ। उत्तर भाद्रा नक्षत्र तेर्सो चरण झबाट नाम उठेको छ। राशिमा मीन राशि छ, मीन राशि 12 राशि हेर्नुहोस्। तपाईँको मीन लग्नबाट सुरुवात छ। लग्नको मालिक 12 स्थान बसेपछि विदेशै जान्छ भविष्यमा भनेको छ। लग्न स्थानमा मङ्गल छ, तपाईँ माङ्गलिक हुनुहुन्छ, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो भएन। लग्न स्थानको मङ्गलले चोटपटक दुर्घटना गराउँछ भनेको छ, दुई विवाह पनि हुन्छन् भनेको छ। लग्न स्थानमा मङ्गल चन्द्रमा महालक्ष्मी योग छ, महालक्ष्मी योगले यस्ताको घरमा धन पैसाले कहिले पनि छाड्दैन भनेको छ। राहु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले छाती सम्बन्धी, निमोनिया सम्बन्धी समस्या हुन्छ, जन्मदिने माताको स्वास्थ्यमा समस्या ल्याउँछ भनेको छ। राहु र चन्द्रमा चन्द्रग्रहणले धन टेक्न पनि दिँदैन भनेको छ।
अब राहु र मङ्गल अङ्गारक योग राहु र चन्द्रमा चन्द्र ग्रहणको शान्ति गर्नुहोस्। दोस्रो स्थान, तेस्रो स्थान, चौथो, पाँचौँ, छैटौँमा कुनै गरेको छैन। लग्ने स्थानमा राहु, सप्तम स्थान केतु, चोटी खोटी बनाउँछ, हातखुट्टा शिरमा चोटपट लाग्ने समस्याको विषय बनाउँछ भनेको छ। आठौँमा कुनै गरेको छैन। भाग्य स्थानमा शनि र शुक्र छ, शनि र शुक्रले लक्ष्मी योग भन्ने भनेर भनेको छ। महँगो गाडी चढेर पनि हिँडिन्छ यस्ता मान्छे भविष्यमा भनेको छ। भाग्य स्थानको शुक्रले 25 वर्षमा भाग्य उदय हुनु, भाग्य स्थानको शनिले 32 36 वर्षमा भाग्य उदय हुनु भनेको छ। दशौँ स्थानमा सूर्य बुध छ, दशौँ स्थानमा सूर्य बुध बृहस्पतिको घरमा बसेपछि राज राजेश्वरी योग बनाउँछ। जागिर खाइयो भने उच्च अधिकारी भनिन्छ, कुनै मन्त्रालयको चिप पनि बन्न सकिन्छ भनेको छ। दशौँ स्थानको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर टेक्निकल यस्ता मान्छे डक्टर इन्जिनियर पढ्नुपर्ने के पढ्नुभयो। एघारमा कुनै गरेको छैन। बाह्रौँ स्थानमा बृहस्पति छ, बाह्रौँ स्थानको बृहस्पतिले धन टिक्न दिँदैन, धेरै वैराग्य बनाउँछ भनेको छ। तपाईँलाई पूर्ण कालसर्प योग छ, पूर्ण कालसर्प योगले जवाहरीलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणवर्षा, पृथ्वीनारायण शाहजी शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ बनिवास गराइदिन्छ भनेको छ। अब अहिले तपाईँले 2043 साल भन्नुभयो, 43 सालले तपाईँ 37 वर्ष हुनुहुन्छ, कहिले कुन ग्रह चलिरहेछ। तपाईँलाई मङ्गल ग्रह चलाएछ, भ्रामरी ग्रह चलाएछ। भ्रामरी ग्रहले भोग भङ्ग गरी हानि नक्सानी पुर्याउने, मन बेचैन हुने, विदेश जान मन लाग्ने, खाएको जागिर छोड्नुपर्ने भनेछ। अब तपाईँ त नेपाल सरकारबाटै दुई तिनचोटि जानुहुन्छ, त अब यो कालसर्प योग राहु र चन्द्रमा चन्द्रग्रहणले रोकिरहेछ। अब जागिर खानुभयो उच्च अधिकारी भनेपछि दशौँ स्थानमा सूर्य बुध छ, सरकारी जागिर दिइरहेछ। अब यो चन्द्रग्रहणले जागिरमा समस्या ल्याउँछ, पिन्सिङ पाक्न दिँदैन भनेको छ। राम्रोसँग ग्रह शान्ति गर्ने, जागिरमा पिन्सिङ पाक्न धौधौ नै छ तपाईँलाई। अहिले मङ्गल ग्रह चलाएछ, धेरै मन बेचैन हुने, अनि त्यहाँबाट फ्याकल्टी चेन्ज गर्न मन लाग्ने, टाढा टाढा सरुवा हुने, घरदेखि टाढा जाने भन्छ। दशौँ स्थानमा सूर्य बुधले काठमाडौँमै घर जग्गा जमिन पनि हुन्छ, राजयोग परेको छ भनेको छ। यस्तै भन्दा दर्शिने हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, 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 नमस्कार हजुर। हजुर नमस्कार। हजुर भन्नुहोस्, कसको बारेमा? छोरीको बारेमा। हजुर, छोरीको जन्म साल महिना कति भन्नुहोस्? 2053 तिन महिना 29 गते। 2053 तिन महिना 29 गते, समय भन्नुहोस्। राति 12:45। रातको 12:45, जन्म जिल्ला? जन्म जिल्ला दाङ। हजुर, दाङ जिल्ला। दाङ जिल्ला, अनि तपाईँको 29 गते जाने, 30 गते लाग्ने हो कि 28 गते जाने, 29 गते लाग्ने हो भन्नुहोस्। हजुर, 29 गते, 29 गते जाने। अनि 29 गते जाने, राति 30 गते लाग्ने, रातको 12:45 एएम होइन? हजुर, रातको 12:45। जन्म जिल्ला दाङ होइन हजुर? हजुर हजुर। ल हेरौँ के अरे तपाईँको छोरीको नाम, राशि, नक्षत्र के आउँछ। 53 सालले भने 27 वर्षको हुन लाउनुभयो होइन? हजुर। अनि तपाईँको छोरीको शनिबारको जन्म, शनिबार जाने, आइतबार लाग्ने, के बारको जन्म हो? शनिबार जाने, आइतबार लाग्ने। अनि मिथुन राशि हेर्नुहुन्छ? तपाईँको छोरीको सरकारी जागिर हुँदैन, कुनै टेक्निकल पढाउनुहुन्छ, जागिर हुन्छ, नत्र भने विदेशको यात्रा एकचोटि भिसा रिचेक पनि हुन्छ। अनि तपाईँको छोरीको 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय भएको, त 16 वर्षदेखि 22 वर्षभित्र जागिर खाइसक्नु, बिहा गरिसक्नु, विदेश गइसक्नु भन्छ, के गर्नुभयो? टेलिभिजन हेर्दै गर्नुहोस्, विदेश यात्रा हो भनेर भनिसकेँ, यो टेलिभिजन हेर्दै गर्नुहोस्, अलि विवाहमा समस्या छ। 2053 साल तिन महिना 29 गते जाने, 30 गते लाग्ने, शनिबार जाने, आइतबार लाग्ने, आद्रा नक्षत्र परेको छ। आद्रा नक्षत्र भने सन्तान दिन अलिक गाह्रो गर्छ भनेको छ। मिथुन राशि कुबाट नाम आउँछ, मिथुन राशि हेर्नुहोला। तपाईँको छोरीको मेष लग्नबाट सुरुवात छ, लग्नको मालिक तपाईँको छोरीको दोस्रो स्थान बसेपछि विदेशै जान्छ भनेको छ। लग्न स्थानमा कुनै गर्छैन। दोस्रो स्थानमा शुक्र र मङ्गल लक्ष्मी योग छ, लक्ष्मी योगले थन्काइ नसक्ने धन दिन्छ, महँगो गाडी चढेर हिँड्छ भनेको छ। तेर्सो स्थानमा सूर्य र चन्द्रमा औँसी तिथि योग छ, औँसी तिथि योगले विवाहमा अलिकति समस्या ल्याउँछ भनेको छ। तेर्सो स्थानको सूर्य र चन्द्रमाले औँसी तिथि योगले अलिक विवाहमा समस्याको विषय बनाउँछ भनेको छ। चौथो स्थानमा बुध छ, चौथो स्थानको बुधले ब्याङ्क म्यानेजर, सिओ, एकाउन्टेन्ट, अडिटर, पत्रकारिता पनि बनाउँछ भनेको छ। पञ्चममा कुनै गर्छैन। छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु, तपाईँको छोरीले आंशिक नागयोग परेको छ, नौ ग्रहका शान्ति गर्ने। सप्तम अष्टममा कुनै गर्छैन। भाग्य स्थानमा बृहस्पति छ, भाग्य स्थानको बृहस्पतिले 16 वर्षदेखि 22 वर्षभित्र जागिर खाइसक्नु, बिहा गरिसक्नु, विदेश पुगिसक्नु भन्छ, एकचोटि भिसा रिचेक पनि हुन्छ भन्छ, विदेशकै यात्रा हो। दशौँ एघारमा कुनै गरेको छैन। बाह्रौँ स्थानमा शनि छ, बाह्रौँ स्थानको शनिले विदेशै लैजान्छ। केतु र शनि प्रेतयोग छ, प्रेतयोगले विदेशमा पनि अवरोध आइरहन्छ भनेको छ। केतु र शनि प्रेतयोग नागयोग परेको छ, नौ ग्रहका शान्ति गर्नुहोस्। 53 साल भन्नुभयो, 53 सालले 27 वर्ष। अहिले तपाईँको छोरीलाई सङ्कटा ग्रह चलाएछ, सङ्कट ऊ महासङ्कट ऊ गृह त्यागम सर्पवासम कुलत शोधनम, तपाईँको छोरी विदेश हुनुपर्छ। अहिले 28 वर्षदेखि 36 वर्षमा राहु ग्रह चलाएछ, राहु बाहु खाउ गृह त्यागम सर्पवासम विदेश नै हुन्छ। अब दसैँमा आउनुभयो, केही विदा मिलाएर आउनुभयो भने मैले के भने, नत्र भने तपाईँको छोरीको विदेशकै यात्रा हो, राहु ग्रह चलिरहेछ। अब राहु ग्रह चलेपछि केही जन्मदिने मातापिता श्रीमानको अलिकति केही समस्या आउने भन्छ। अब अलिकति विवाहमा र सन्तानमा समस्या छ भनेको छ। अब त्यो अब हजुरले विचार गर्नुहोला। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
यस्तै भन्दा दर्शक नै हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। यस्तै तपाईँहरूका चिनाको कुण्डलीमा लग्नदेखि सप्तम स्थानमा वृश्चिक राशि पर्यो भने पनि श्रीमतीको स्वास्थ्यमा समस्या आउँछ, श्रीमतीलाई छिटै समस्याको विषय बनाउँछ भनेको छ। यस्तै तपाईँको वृख राशिमा सप्तम स्थानमा बुध बस्यो भने पनि श्रीमतीको स्वास्थ्यमा समस्या आउँछ भनेको छ। यस्तै निचो बृहस्पति पनि त्यस्तो ठाउँमा बस्यो भने श्रीमतीको स्वास्थ्यमा समस्या आउँछ भनेको छ। बृहस्पति ग्रहले पनि समस्या बनाउँछ, बुध ग्रहले पनि समस्या बनाउँछ। वृश्चिक राशिमा त्यस्तो ग्रह पापी ग्रह बस्यो भने पनि तपाईँको श्रीमतीको स्वास्थ्यमा समस्या आउँछ भनेको छ। तपाईँहरू माङ्गलिक त हुनुहुन्न, त्यसो भएर सप्तम स्थानको मालिक, सप्तम स्थानमा तपाईँको मेन राशि पर्यो भने पनि त्यस्तो मान्छेलाई शनि ग्रह बस्यो भने समस्याको विषय बन्छ भनेको छ। यस्तै तपाईँको सप्तम स्थानमा मङ्गल बस्यो भनेपछि यो ग्रहमा समस्याको विषय तपाईँहरूलाई बनाउने गर्छ ग्रहले। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा कर्कट राशिमा सप्तम स्थानमा शनि बस्यो भने त्यति नै दोष लाग्दैन भनेको छ। यस्तै तपाईँहरूको यी कालसर्पयोग हुन्छन्, कालसर्प 12 प्रकारका हुन्छन्। यस्तै सूर्य र चन्द्रमाले पनि कालसर्पयोग भङ्ग गरिदिन्छ, कालसर्प दोष लाग्दैन। अब सूर्य र चन्द्रमा त्यस्तो ठाउँमा बस्नु पर्यो भनेपछि कालसर्प दोष लाग्दैन। यस्तै बृहस्पति ग्रह पनि उच्चको भएर केन्द्रपति बस्यो भने कालसर्पयोगले केही पनि गर्दैन भनिएको छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा बृहस्पति ग्रह, बुध ग्रह र शुक्र ग्रहले पनि कालसर्पयोग भङ्ग गर्छ भनिएको छ। यदि तपाईँको शुक्र ग्रह केन्द्रपति भएर लग्ने स्थानमा बस्यो र 12 लेखेर उच्चको वीर शुक्र भयो भने पनि कालसर्प दोष लाग्दैन भनेको छ। त्यसो भएर सबैलाई कालसर्पयोगले कुनै पनि हानि नोक्सानी पुर्याउँदैन, कसैलाई पुर्याउँछ कुरोकानी त्यसरी बुझ्नुपर्छ तपाईँहरूले। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो हेलो हजुर हजुर हेलो नमस्कार हजुर नमस्कार हजुर गुरु नमस्कार हजुर हजुर भन्नुहोस् कसको बारेमा? हजुर आफ्नै मेरै बारेमा हजुर, म रुद्रबहादुर थापा हजुर। हजुर भन्नुहोस् कहाँदेखि होला? ओखलढुङ्गा गामनङ हजुर। हजुर ओखलढुङ्गाबाट भन्नुहोस् कसको बारेमा? रुद्रबहादुर थापा मेरै बारेमा हजुर। जन्म साल महिना कति भन्नुहोस्? जन्म 2035-34 साल हजुर। 2034 4 महिना 26 गते हजुर। 4 महिना 26 गते समय भन्नुहोस्। समय दिउँसो 2 बजे हजुर। जन्म जिल्ला? जन्म जिल्ला ओखलढुङ्गा। 2034 साल 4 महिना श्रावणको 4 महिना 26 गते 2 बजे दिउँसोको पिएम जन्म जिल्ला ओखलढुङ्गा भन्नुभयो? हजुर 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 हो हजुर गुरु। म ठिक छ, हेरौँ के अरे तपाईँको नाम राशि नक्षत्र बार के आउँछ। अनि तपाईँ के बारको जन्म हो? यहाँ त बुधबारको जन्म आउँछ त हजुर। मेरो बिहिबारको हजुर। अनि के राशि हेर्नुहुन्छ? म तुला राशि। यो टेलिभिजन छुट्टिनुहोस् हस्, धन्यवाद। हामीले तपाईँहरूलाई के छ भन्दा 2034 साल 4 महिना 26 गते हानेर हेर्नुहोस् के नाम राशि नक्षत्र आउँछ, आफूले क्लियर गर्नुहोस्, अनि अर्को दिनै टेक इन गरेर आउने। अब ऊ कतिखेर 35 भन्नुहुन्छ, कतिखेर 34 भन्नुहुन्छ, अनि तपाईँले यहाँ बार नाम राशि, तपाईँ तुला राशि हेर्नुहुन्छ, कसरी यहाँ चाहिँ 4-5 राशि फरक परिसक्यो अनि कसरी फलादेश हुन्छ लाइभ प्रोग्राम। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो हेलो यसै तपाईँलाई हामीले यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण वेदहरूको बारेमा जानकारी गराइरहेका छौँ। त्यसो भएर आफ्नो जन्मसाल महिना गति समय यकिन गर्ने, स्वदेश छ कि विदेश छ कि सरकारी जागिर छ कि के छ विचार आफूले। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो हजुर नमस्कार। नमस्कार हजुर भन्नुहोस् कहाँदेखि होला? कैलालीदेखि भन्नुहोस् कसको बारेमा? रोशनी शाह। तपाईँले नाम नभन्नुहोस्, पहिला सबभन्दा पहिला जन्मेको साल महिना गति भन्नुहोस्। 2061 9 महिना 22 गते। 9 महिना 22 गते समय भन्नुहोस्। 6:47 6:47 PM जन्म जिल्ला? हजुर जन्म जिल्ला कैलाली। जन्म जिल्ला कैलाली। 2061 साल भनेपछि तपाईँको छोरी त 18 वर्ष हुँदै छिन् होइन? हजुर। तपाईँकी छोरी हुन्? नै म आफै हो। अनि तपाईँ के बारको जन्म हो? बिहिबारको जन्म, तुला राशि आउँछ त? हजुर हजुर। अनि तुला राशि हेर्नुहुन्छ, बिहिबारको जन्म हो? हजुर। अनि तपाईँलाई महाभाग्ययोग परेको छ, महाभाग्ययोगले सरकारी जागिर दिन्छ, तर सरकारी जागिर हुँदैन, केतु र चन्द्रमा चन्द्रकरणको शान्ति गर्नुहोला, सूर्य र शुक्र टेक्निकल पढ्नुपर्छ, फार्मेसी जेटिए डेन्टिक्स भन्छ, के पढ्नु भएको छ? नै म त अहिले बिबिएस पढ्दैछु। अनि लग्ने स्थानमा शनि छ, विदेशै जाने भन्छ, त के गर्नु नि हो? अनि तपाईँले अहिले त शनि ग्रह चलिरहेछ, घरदेखि टाढा हुनुहुन्छ? घरमै छु। दसैँमा घरतिर जानुभएको? हजुर हजुर। अनि कहाँ बसेर पढ्नुहुन्छ? म धनगढी बस्छु, धनगढी बसेर पढ्छु। अनि अहिले शनि ग्रह चलिरहेछ, घरदेखि टाढा गएर पढ्नुपर्छ भन्छ, त कति टाढा हो? टाढा हो।
यो टेलिभिजन हेर्दै गर्नुस्। उहाँले भन्नुहुन्छ 2061 साल 9 महिना 22 गते बिहीबार परेको छ, विशाखा नक्षत्र तेर्सो चरण तीबाट नाम उठेको छ, विशाखा नक्षत्र तेर्सो चरण तीबाट नाम उठेको छ। यो विशाखा नक्षत्रको शान्ति गर्नु होला। विशाखा नक्षत्रले देवरलाई हानि नक्सानी पुर्याउँछ, देवर भएको घरमा बिहा गरौँ भने भनिएको छ। चर लग्नबाट सुरु छ, लग्नस्थानमा शनि छ, विदेशै गइन्छ भनिएको छ। लग्नस्थानको शनिले विदेशै पुर्याउँछ। लग्नस्थान दुर्शी स्थान कुनै गर्छैन, तिर्सी स्थान बृहस्पति छ, तिर्सी स्थानको बृहस्पतिले दाई भाइ दिदी बहिनी पनि हुन्छन्, एक्लै हुँदैन भनेको छ। तिर्सी स्थानको बृहस्पतिले सानो कार्यमा हात हाल्नु ठुलो उद्योगपति बनाउँछ। चौथी स्थानमा चन्द्रमा छ, चौथी स्थानको चन्द्रमाले कृषि सम्बन्धी अध्ययन गर्यो भने राम्रो हुन्छ। केतु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। केतु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्नुहोस्। पञ्चम स्थान मङ्गल छ, पञ्चम स्थान मङ्गलले आठ विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी मेडिकल सम्बन्धी भनेको छ। छैटौँ स्थानमा सूर्य बुध शुक्र महाभाग्य हो, यस्ता मान्छे बडा भाग्यमानी हुन्छन् भने छैटौँ स्थानको सूर्य र बुधले बुधाते थियो सरकारी जागिर, सूर्य र शुक्रले टेक्निकल पढ्नुपर्छ भनेको छ। सप्तममा अष्टममा नवममा कुनै गर्छैन, दसौँ स्थानमा राहु, चौथो स्थानमा केतु, दसौँ स्थानको राहु दसौँ स्थान केतुको यस्ताको धन सम्पत्ति अर्कैले खाइदिन्छ भविष्यमा भनेको छ। चौथो स्थानको केतु दसौँ स्थानको राहुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ भनेको छ। चौथो स्थानको केतु दसौँ स्थानको राहुले जन्मदिने मातापिता बिहा गरेर जाने घरमा सासू ससुरा नभएको घरमा परिन्छ भनेको छ। चौथो स्थानको केतु दसौँ स्थानको राहुले मिहिनेत गरेर पढ भने डक्टर पनि भन्न सकिन्छ भनेको छ, एमफिल पनि गर्न सकिन्छ भनेको छ। एघारौँ बाह्रमा कुनै पनि ग्रह छैन, शनि ग्रह लग्ने स्थानमा छ, शनि चन्द्रमाको घरमा छ, पानीबाट समस्या आउँछ भनेको छ। तपाईँलाई अहिले शनि ग्रह चलाएको छ, बाह्र वर्षदेखि अठार वर्षमा शनि ग्रह चले उल्का ग्रह लग्ने स्थानको उल्का ग्रहले उल्कै बनाउँछ भनेको छ, विचार गर्नुहोस्। अठार वर्षदेखि पच्चिस वर्षमा लोकसेवा तयारी गर्नुहोस्, नाममा आएन भने पच्चिस वर्षदेखि तेत्तिस वर्षमा सङ्कटा ग्रह चल्छ, सङ्कटौ महासङ्कटौ गृह त्यागम सर्पवासम भन्छ, अमेरिका अस्ट्रेलिया जाने भए पच्चिस वर्षदेखि तेत्तिस वर्षमा भिसा लाउने, जागिर भएन भने अहिले अठार वर्षदेखि पच्चिस वर्षमा सिद्ध ग्रह चल्दैछ, सर्वकार्य सिद्धि राम्रो समय आउँदैछ। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँ देखेको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो नमस्कार हजुर। हजुर गुरु नमस्कार। हजुर भन्नुहोस् कसको बारेमा? हजुर मेरै बारेमा। हजुर जन्म साल महिना कति भन्नुहोस्? मेरो जन्म साल 2048 साल असार 28 गते। तिन महिना 28 गते समय भन्नुहोस्। समय रातिको 2 बजे। रातिको 2 बजे जन्म जिल्ला? जन्म जिल्ला सुर्खेत। सुर्खेत हजुर। अनि यो 28 गते जाने 29 गते लाग्ने हो कि 27 गते जाने 28 गते लाग्ने भन्नुहोस्? यो 28 गते लागेर 29 गते लाग्ने हो, 29 गते लाग्ने भन्नु पर्यो त। 28 गते जाने 29 गते लाग्ने राति 2 बजे एएम जन्म जिल्ला सुर्खेत हो। हजुर ल हेरौँ के अरे तपाईँको नाम राशि नक्षत्र के आउँछ। अनि तपाईँको चाहिँ के बारको जन्म हो? शुक्रबार जाने शनिबार लाग्ने जन्मिनु भयो? हजुर शुक्रबार जाने शनिबार। अनि कर्कट राशि हेर्नुहुन्छ? हजुर हजुर कर्कट हेर्छु गुरु। तपाईँको जागिर दिइरहेछ तर भाग्य उदय ढिलो हुन्छ, तपाईँको विवाह हुन ढिलो हुने हो कि थाई जागिर हुन ढिलो हुने हो कि छोरा जन्मिन ढिलो हुने हो कि थाई जागिर हुन ढिलो हुने हो भन्छ, तपाईँको त के भएको छ? हो हजुर गुरु मेरो अब बिहा पनि भइसकेको, बच्चा बच्ची पनि भइसकेको, यो जागिरको चाहिँ अलिक जागिर हुँदैन, जागिर छैन, तपाईँको सूर्यग्रहणको शान्ति गर्नुहुन्छ, फ्याक्ट्री जागिर हुन्छ, नत्र अस्थायी जागिर खाएर चित्त बुझाउने भन्छ है। यो टेलिभिजन हेर्दै गर्छु। उहाँले भन्नुहुन्छ 2048 साल 3 महिना 28 गते जाने, 29 गते लाग्ने, शुक्रबार जाने, शनिबार लाग्ने, तिस्या नक्षत्र दोस्रो चरण हेबाट नाम लिएको छ, तिस्या नक्षत्र दोस्रो चरण हेबाट नाम लिएको छ, राशिमा कर्कट राशि छ, कर्कट राशि अनि वृख लग्नबाट सुरु भएको छ, लग्नको मालिक चौथो स्थान बसेको छ, राजा समानकै बन्छ भनेको छ। लग्न स्थानमा कुनै ग्रह छैन, दुर्शी स्थानमा सूर्य छ, दुर्शी स्थानको सूर्य मिथुन राशिमा बसेको सूर्य ग्रहले सरकारी जागिर दिन्छ, केतु र सूर्य सूर्यग्रहणले लोकसेवा नाम निक्लिँदैन भनेको छ, निक्ले पनि पहिलो पेपरमा निक्लिन्छ, दोस्रो तेर्सोमा निक्लिँदैन भनेको छ, वैकल्पिकमा छुट्छ, केतु र सूर्य सूर्यग्रहणले आँखाको समस्या आउँछ, पिताको समस्या आउँछ, श्रीमानबाट टाढा बस्नुपर्छ, सरकारी जागिरमा अवरोध छ भनेको छ। केतु र सूर्य सूर्यग्रहणको शान्ति गर्ने, कालसर्पेप छ, नौवटा ग्रहको शान्ति गर्ने, सरकारी जागिर सुनिश्चित हुन्छ। तिर्सी स्थानमा बुध चन्द्रमा बृहस्पति एकै ठाउँमा छ, बुध र चन्द्रमाले काँचो कपडाको व्यापारी बनाउँछ, बृहस्पति र बुध एकै ठाउँ युनिभर्सिटीको लेक्चर पनि बनाउँछ भनेको छ, एउटा विषयमा पढ्दै गयो भने एमफिल पनि गर्न सकिन्छ भनेको छ। बुध र बृहस्पतिले ढिलासुस्ती हुन्छ, बुध ग्रहको पन्ना बृहस्पतिको पुष्पराज लाउने, यी नौ ग्रहको शान्ति गर्ने, सरकारी जागिर सुनिश्चित हुन्छ। चौथो स्थान मङ्गल छ, तपाईँ मङ्गलिक हुनुहुन्छ, विवाह गर्दा मङ्गल मङ्गलिक मिलान गर्नुभयो गर्नुभयो। चौथो स्थानको मङ्गलले चोटपटक सानो तिनो श्रीमानको आफ्नो केही सर्जरी अपरेसन पनि हुन्छ, शुक्र र मङ्गल लक्ष्मी योग छ, महँगो गाडी चढेर पनि हिँडिन्छ भनेको छ। पञ्चममा छैटौँमा सप्तममा कुनै गर्छैन, अष्टम स्थान राहु, दोस्रो स्थान केतु छ, आंशिक कालसर्पयोग छ, आंशिक कालसर्पयोगले केतुबाट सुरु भएको कालसर्पयोगले शक्तिशाली बनाउँछ भनेको छ। अष्टम स्थानको राहुले अलिकति रक्त सञ्चारको समस्या आउँछ भनेको छ। भाग्य स्थानमा शनि छ, भाग्य स्थानको शनिले भाग्यमा नै केही अवरोध गर्छ, तपाईँलाई मैले भनिसकेँ, थाई जागिर हुन ढिलो हुने हो कि छोरा जन्मिन ढिलो हुने हो कि सुखी सम्पन्न बन्न ढिलो हुने हो, भाग्य स्थानको शनिले तपाईँको 32 वर्ष 36 वर्ष 42 वर्षभन्दा अगाडि भाग्य उदय हुँदैन भनेको छ। यो नौवटै ग्रहको शान्ति गर्ने, बुधको पन्ना बृहस्पतिको पोखराज लाउने, तपाईँको सरकारी जागिर सुनिश्चित हुन्छ, नत्र भने तपाईँ तिनचोटिदेखि पाँचचोटिसम्म लोकसेवा लडे पनि तपाईँको नाम निक्लिन गाह्रो छ भनेको छ। दसौँ स्थान एघारौँ बाह्रमा कुनै ग्रह छैन, भाग्य स्थानको शनिले भाग्यमा निकै अवरोध गर्छ, थन्काइ नसक्ने धन दिन्छ, भाग्य स्थानको शनि सोगिरी छ, तपाईँको 32 36 42 वर्षभन्दा अगाडि भाग्य उदय हुँदैन।
तपाईँको 25 वर्षदेखि 34 वर्षमा राहु ग्रह चलो, राहु बाहु खाऊ, गृह त्यागम सर्पवासम, खोलत शोधन, घर चेन्ज हुने, कोठा चेन्ज हुने, गृह चेन्ज हुने, बसाइसराई गर्न मन लाग्ने, सरकारी जागिरमा नाम नलिक्ने, आफन्त कुनै मान्छेलाई गुमाउनु पर्ने राहु ग्रह चलिरहेछ। राहु बाहु खाऊ, गृह त्यागम सर्पवासम भन्छ। राहु ग्रहले कुनै सर्जरी अपरेसन गराउनु, बिरामी हुनु, लोकसेवामा नाम नलिक्नु, जति नै मिहिनेत गरे पनि अल्पै अङ्क आउनु भन्छ। तपाईँले यो ग्रहका शान्ति गरे 33-34 वर्षमा स्थायी जागिर पनि हुनसक्छ भनेको छ, युनिभर्सिटीको लेक्चर बन्न सकिन्छ भनेको छ। अब यो सूर्यग्रहणको शान्ति गर्नुभएको छैन होला, अनि के हुन्छ, नागयोग परेको छ, बुध र बृहस्पति एकै ठाउँ बस्यो भने कुलदेवताको दोष देखिन्छ, कुलदेवतालाई पुज्ने, बुध ग्रहको पन्ना लाउने अथवा बृहस्पतिको पुष्पराला लाउने, बुध र बृहस्पति बस्यो भने एकै ठाउँ ढिला सुस्ती हुन्छ भने अब केमा ढिला सुस्ती हुने हो त, जागिर हुन ढिलो हुने हो कि पढ्न ढिलो हुने हो कि थाई जागिर हुन ढिलो हुने हो कि सुखी सम्पन्न बन्न ढिलो हुने हो कि नेपाल सरकारबाटै विदेश जाने योग पनि परेको छ। अब यो ग्रहको शान्ति गरे थाई जागिर नहुने कुरा हुन्छ र सुनिश्चित थाई जागिर हुन्छ। सूर्यग्रहणले थाई जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। कति मान्छेहरू चाहिँ थाई जागिर छ भनेर मक्खै पर्नुहुन्छ, सूर्यग्रहण छ, घरतिर आउने बेला निलम्बन हुनुपर्छ, घरतिर आउँदा खाली हात हल्लाउँदै आउनुपर्छ, त्यस्तै बनाइदिन्छ, यो सूर्यग्रहण छ। हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी गराइरहेका छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँ देखेको हुन्छ, उहाँलाई स्वागत। हेलो, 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 नमस्कार हजुर। यस्तै तपाईँहरूका चिनामा हरेक योग विधि पद्धति हुन्छ, त्यसो भएर तपाईँहरूले यी ग्रहका शान्ति सृष्टि गर्नु भने तपाईँलाई शुभफल दिन्छ, हामीहरू सुनिश्चित भन्छौँ। तपाईँहरूको कसैको जागिर हुने, कसैको जागिर नहुने, कसैलाई चाहिँ चिनामा जागिरमा पिन्सिङ पाक्न नदिने ग्रह नै हुन्छ। त्यसो भएर चोटपटक, दुर्घटना, विभिन्न समस्याको विषय ग्रहले गराइरहेका हुन्छ। आकाशमा ग्रहहरू हुन्छन्, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, ती ग्रहहरूले तपाईँलाई नेगेटिभ र पोजिटिभ रेडिएसनहरू आउँछ, तिनीहरूले समस्याको विषय बनाउने हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँ देखेको हुन्छ, उहाँलाई स्वागत। हेलो, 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 गुरु नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? ओखलढुङ्गादेखि। ओखलढुङ्गादेखि एकजनाले बिहान हेराइसक्नु भएको छ, तपाईँ अर्को चोटि आउनु हजुर, छुट्टिनुहोस्। हामीले तपाईँलाई यिनै विधि पद्धतिको बारेमा जानकारी गराइरहेछौँ। तपाईँहरूले बिहान 10 बजेदेखि 5 बजेसम्म व्हाट्सएप, भाइबरमा, मेसेन्जरमा पनि कुरा गर्न सक्नुहुन्छ। तर हामीले के हुन्छ भने एउटै जिल्लाको 2-3 जनाको हेर्दैनौँ हामी कहिले पनि, किन भन्दाखेरि सबैलाई चान्स दिनुपर्छ, सबैको पालो आउनुपर्छ। अब एकै जिल्लाबाट 2 जनाले हेराइसक्नु भएको छ, ओखलढुङ्गाले बिहान हेराइसक्नु भयो, कैलालीको 2 जनाले हेराइसक्नु भएको छ, 1 जना काठमाडौँ बस्छु भनेर। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, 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 नमस्कार हजुर। हजुर, भन्नुहोस् कहाँदेखि होला? डडेलधुरादेखि। भन्नुहोस् कसको बारेमा? जन्म साल महिना कति बताउनुहोस्? 2057 साल 8 महिना 16 गते। हजुर, 57 साल कति महिना कति गते भन्नुभयो? 8 महिना 16 गते राति 12 बजे। अनि टाइम भन्नुहोस्, राति 12 बजे कति मिनट? राति 12 बजे उता 1 मिनट गइसक्यो भनेपछि अब तपाईँले एकिन भएन भन्नुहुन्छ। अनि तपाईँ के बारको जन्म? आइतबारको जन्म हो हजुर? 12 बजे थाहा छैन भन्नुभयो। अनि के राशि हेर्नुहुन्छ नि? यो टेलिभिजनमा छुट्टिनुहोस्, धन्यवाद। तपाईँको नाम राशि नक्षत्र बार केही पनि मिल्दैन, हामीले फलादेश दिँदैन, किनभने नाम राशि नक्षत्र मिल्नुपर्छ। नाम राशि नक्षत्र नमिलेन भने कसरी फलादेश दिने? तपाईँलाई विदेश जान लेखा छ कि जागिर खान लेखा छ कि विवाहमा समस्या छ कि पढाइमा अवरोध छ कि स्वास्थ्यमा अवरोध छ? किन भन्दाखेरिमा तपाईँले त्यो यकिन गरेर आउनुपर्छ, अर्को दिन दुःख नमान्नु होला। किनभने अब नाम राशि नक्षत्र मिलेन, बारै मिलेन, तपाईँ शुक्रबार भन्दै हुनुहुन्छ, यहाँ आइतबार आइसक्यौँ, शुक्रबार, शनिबार, आइतबार 3 राशि परे, तपाईँ मकर राशि हेर्नुहुन्छ, यहाँ अर्कै राशि आइसक्यो, कसरी फलादेश दिनु? तपाईँको त नामबाट हुँदैन, जन्मेको तिथिमिति हुनुपर्छ, जन्मेको तिथिमितिबाट तपाईँको नाम राशि नक्षत्र बार के आउँछ, त्यहाँबाट तपाईँलाई के गरी खाना लेखाएको छ त्यो बताउने हामीले। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो, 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 हेलो। यस्तै तपाईँहरूको चिनामा हरेक योग विधि पद्धति हुन्छ, त्यसो भएर एकै दिन जन्मिने ट्विन्स बच्चाहरूको पनि नाम राशि नक्षत्र एउटै आयो भनेर हुँदैन। त्यसो भएर ग्रहका आकाशमा ग्रहको गति हुन्छ। सूर्यग्रह 1 सेकेन्डमा 3,00,000 किलोमिटर कुदिरहेको हुन्छ आकाशमा, पृथ्वीभन्दा कति हजार गुणा ठुलो छ आकाशमा सूर्यग्रह, तर हामी टाढा भएको हुनाले, धेरै डिस्टेन्समा बसेको हुनाले सूर्यग्रहलाई सानो देखिरहन्छ। त्यसो भएर पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, सूर्य भनेको आत्मा, चन्द्रमा भनेको मन, मङ्गल भनेको रगत नसा,
बुध भनेको हृदय, बृहस्पति भनेको धन ध्यान विद्याबुद्धि, शुक्र भनेको सेवा सुविधा माया प्रेम स्नेह, शनि भनेको वायुजन्य, राहु केतु शनिले शनिबार नै हेर्ने गर्छ। त्यसो भएर तपाईँहरूको यो विधि पद्धति हुन्छ, कुन ग्रहले कति डिग्रीको कोण बनाएको छ, कुन ग्रह उचो छ, कुन ग्रह निचो छ, कुन ग्रह बक्री मार्गी छ भनेर भनेको छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा बुध ग्रह बक्री छैन भनेपछि तपाईँलाई नाग योग परेको छ, बुध ग्रह उच्चको छ, लग्ने स्थानमा बसेको छ भने नाग दोष पनि लाग्दैन भनेको छ शास्त्रमा। कुनै ग्रहले तपाईँलाई दुःख कष्ट दिन्छ भने कुनै ग्रहले तपाईँलाई शुभ फल दिइरहेको हुन्छ। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँ दिएको हुन्छ, उहाँलाई स्वागत। हेलो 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 हजुर नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? नमस्कार हजुर, म मुगुदेखि। हजुर मुगुदेखि, मुगु मुगुदेखि भन्नुहोस् कसको बारेमा? हजुर कसको बारेमा भन्नुहोस्? आफ्नो बारेमा। जन्म साल महिना कति बताउनुहोस्? हजुर जन्म साल महिना कति बताउनुहोस्? 2057 साल 5/17 गते। 2057 साल 4/17 गते समय भन्नुहोस्। जन्मको समय हजुर ए हजुर 2057 साल 4/17 गते समय भन्नुहोस्। 3:05 दिउँसोको 3:05 जन्म जिल्ला मुगु नै हो। हजुर हजुर 2057 साल 4/17 गते भन्नुभएको छ होइन? 5/17 गते, भदौ 17 गते। ए 5/17 गते हो हजुर, दिउँसोको 3 होइन हजुर? हजुर हजुर दिउँसोको जन्म जिल्ला मुगु होइन हजुर। अनि तपाईँको के बारको जन्म हो? बि शनिबारको जन्म, तुला राशि आउँछ, के बारको जन्म हो? ए हजुर तपाईँले के बारको जन्म, के राशि हेर्नुहुन्छ? अनि तपाईँको भाग्य स्थानमा सूर्य बुध छ, तपाईँले टेक्निकल पढ्नुहुन्छ अनि जागिर हुन्छ, सरकारी जागिर दिइरहेछ, के गर्नु नि हो? तपाईँले ब्याचलर गर्नुहोस्, डिग्री गर्नुहोस्, पिएचडी गर्नुहोस्, हामीलाई सरोकार भएन। तपाईँको भाग्य स्थानमा सूर्य बुध छ, सरकारी जागिर दिइरहेछ, सरकारी जागिर खानु होला, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहोस् 2057 साल 5/17 गते शनिबार परेको छ, चित्रा नक्षत्र चौथो चरण ढीबाट नाम लिएको छ, चित्रा नक्षत्र चौथो चरण ढीबाट नाम लिएको छ, राशिमा तुला राशि छ, तुला राशि हेर्ने। तपाईँको लग्ने स्थानमा केतु, सप्तम स्थानमा राहु, लग्ने स्थान केतु सप्तम स्थानको राहुले चोटी खोटी बनाउँछ, हात खुट्टा शिरमा चोटपटा लाग्छ, विवाह नभएर खोटी हुने हो कि सन्तान नदिएर खोटी हुने हो कि थाइ जागिर नभएर खोटी हुने हो कि श्रीमतीको आफ्नो केही सर्जरी अपरेसन भएर खोटी हुने हो त्यो हुन्छ। लग्ने स्थानमा केतु सप्तम स्थानमा राहु जन्मभूमिमा रहँदैन, जन्मभूमि छोडिसक्नुपर्छ, जन्मभूमि छोडेर बाहिर गयो अन्यत्र जिल्लामा नै प्रगति गर्छ भनेको छ। तपाईँ जन्मभूमिमा रहन सक्ने परिस्थिति ग्रहले देखेको छ। लग्ने स्थान केतु सप्तम स्थान राहु केतुको शान्ति गर्ने, सप्तम दोस्रो तेर्सो चौथोमा कुनै गर्छ छैन, पाँचौँमा छैन, छैटौँ स्थान बृहस्पति र शनि छ, छैटौँ स्थानको शनिले दुश्मनीलाई नाश गर्छ, शनि र बृहस्पति विवादी देव छ, एउटै विषय लागेर पछाडि पार्नु, एक नम्बर दुई नम्बरमा डिभिजन फुत्किनु भन्छ, शनि र बृहस्पति विवादी देवको शान्ति गर्ने। सप्तम स्थानमा राहु छ, सप्तम स्थानको राहु कन्या राशिमा बसेको राहुले थन्काइ नसक्ने धन दिन्छ भनेको छ, तर श्रीमतीबाट समस्या आउँछ भनेको छ। अष्टमी स्थान मङ्गल छ, तपाईँ मङ्गलिक हुनुहुन्छ, तपाईँलाई चोटपटक दुर्घटना हुन्छ भनेको छ, अष्टमी स्थानको मङ्गलले चोटपटक दुर्घटना हुन्छ, लभ म्यारिज हुन्छ भनेको छ। भाग्य स्थानमा सूर्य बुध बुधातिथि योग सरकारी जागिर, चोखो सरकारी जागिर हुन्छ, भाग्य स्थानको सूर्य बुध सिंह राशिमा बसेको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर हुन्छ भनेको छ। यस्ता मान्छेले तिनवटासम्म अवसर गुमाएर बल्ल मात्रै प्रगति हुन्छ भनेको छ। दशमी स्थानमा शुक्र छ, दशमी स्थानको शुक्रले गायन क्षेत्र कला क्षेत्रतिर लान्छ, विदेश पनि लैजान्छ भनेको छ। एघारौँ स्थानको चन्द्रमा छ, एघारौँ स्थानको चन्द्रमाले सरकारी जागिर दिन्छ। अब तपाईँले भन्नु 2057 साल, 57 सालले अहिले तपाईँ 23 वर्षतिर हुँदै हुनुहुन्छ, के गरेर चलाएछ? तपाईँलाई सिधा गरेर चलाएछ सर्वकार्य सिद्धि, जागिर खानु, बिहा गर्नु, लोकसेवा तयारी गर्नुहुन्छ। अब मिहिनेत गरेपछि त थाई जागिर हुने हो, तर अस्थायी जागिर खाने, लोकसेवा तयारी गर्ने भन्छ। तपाईँ त 15 वर्षदेखि 22 वर्षमा घर छोडिसक्नुपर्ने हो, अहिले सिधा गरेर चले सर्वकार्य सिद्धि, सानोतिनो जागिर खानु, बिहा गर्नु, सन्तान जन्माउनु भनिरहेको छ। हामीले तपाईँलाई यिनै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी गराइरहेका थियौँ। समय नै बलवान हुन्छ, समयले नेटो काटिसक्यो। आजको ज्योतिष दर्शन कार्यक्रम सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश, विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 10 बजेदेखि 5 बजेसम्म वाट्सएप, भाइबर, इमो, बोतिममा कल गर्न सक्नुहुन्छ र विभिन्न स्वदेश विदेशबाट यस कार्यक्रमलाई हेर्नुहुन्छ र कार्यक्रममा आफ्नो बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनले स्क्रिनमा देखाइएका नम्बरहरू छन्, यी नम्बरहरूमा पनि सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 10 बजेदेखि 5 बजेसम्म आफ्नो बारेमा डिटेल रूपमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबरमा पनि कल गर्न सक्नुहुन्छ।
तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सासमर पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ, यो हो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन, शुभ पल, शुभ समय बित्यो, साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायुस्। आजको गतेर तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकबिन्द अष्ट चिन्हले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट विदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो भूत वर्तमान भविष्य जुनसुकै रोगको बारेमा, दुःखको बारेमा, सरकारी जागिरको बारेमा, विदेश स्वदेशको बारेमा, विवाह सन्तानको बारेमा जानकारी लिन चाहनुहुन्छ, चिना बनाउन, देखाउन, चिना बनाउन, विभिन्न शुभ साइतहरू, विभिन्न लगन, घरका वास्तुशास्त्र, विभिन्न जुनसुकै विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। यस टेलिभिजनले स्क्रिनमा नम्बरहरू पनि देखाइरहेको छ। भन्दै म यस कार्यक्रमबाट विदा लिन चाहन्छु। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद, नमस्कार, धन्यवाद।